विवाह पछि श्रीमासँगै अस्ट्रेलिया लागेकी गायिका एलिना चौहान यति बेला नेपालमा छिन्। त्यस मनाउने आएकी उनी दसैँपछि अस्ट्रेलिया फर्किने बुझिएको छ। यति बेला काठमाडौँमा उनी रेकर्डिङमा व्यस्त छिन्। रेकर्डिङ बाहेक उनको व्यस्तता पारिवारिक काजमा पनि छ। सङ्गीत क्षेत्रका साथीहरूसँग रमाइलो गरेका टिकटक भिडियो पनि देख्न सकिन्छ। यसबाहेक इलिनाका फ्यानहरूलाई नयाँ अपडेट छ, उनी उसो मार्ग बनेकी छिन्। यो खबर उनले टिकटकबाट दिएकी हुन्। अमेरिकी गायिका सेलिना डिएमको बहुचर्चित गीत आई एम अलाइभ अर्थात् म जिउँदैछु गीत राखेर उनले उसो तपोवनमा खिचिएको भिडियो पोस्ट गरेकी छिन्। उनले जुन गीत छानेर टिकटक भिडियो बनाएकी छन् त्यो अर्थपूर्ण महसुस हुन्छ। उसो तपोवनमा उनले बनाएको टिकटक भिडियोमा अर्की गायिका बेनिसा पौडेल पनि सँगै देखिएकी छिन्। नेपालमा साङ्गीतिक करियरको उचाइमा पुगेको बेला विवाह गरेर अस्ट्रेलिया जाने निर्णय उनले लिएकी थिइन्। यसपटक दसैँपछि उनी फर्किने बुझिएको छ। पछिल्लो समय धेरै कलाकारहरूको अभिरुचि आध्यात्मिकतिर देखिन्छ। अभिनेत्री सुविता सिमखडा, नम्रता सापकोटा, केकी अधिकारी, बेनिसा हमालले पनि तपोवनमा पुगेर उसोप्रति झुकाव दर्शाएका छन्।